नमस्कार। यो समाचारमा स्वागत छ। म प्रलिना अधिकारी। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। सरकार गठनका लागि राष्ट्रपतिले दिएको समय सकिन 2 दिन बाँकी। प्रधानमन्त्रीको बन्ने विषयले गठबन्धनमा विवाद। माओवादीलाई फकाउँदै सत्तामा उक्लिने एमालेको रणनीति। केन्द्रीय कारागारबाट थुनामुक्त भए चार्ल्स शोभराज। अध्यागमन विभागद्वारा आज नेपालबाट निष्कासन। 10 वर्ष नेपाल प्रवेशमा रोक। त्रिभुवन विमानस्थलबाट 19.5 केजी सुन बरामद। पक्राउ परेका सुडानी नागरिकमाथि अनुसन्धान हुँदै कोकिन र चरेसको कारोबारमा संलग्न 3 विदेशी सहित 6 जना पक्राउ। दक्षिणी थाइल्यान्डमा बाढीबाट कम्तीमा 2 लाख परिवार प्रभावित। पानीको निकास र पीडितको उद्धार कार्य तीव्र गतिमा अगाडि बढाइएको अधिकारीहरूको दावी। जैनफार ए डिभिजन लिग बीच विश्वासको सङ्कट चुलिदो। सहमति नजुट्दा लिगको भविष्य नै अन्योलमा। फुटबलबाटै जीविकोपार्जन गर्ने खेलाडीमाथि घात भएको गुनासो। अब समाचार विस्तारमा। राष्ट्रपतिले सरकार गठनका लागि आह्वान गरेको समय सीमा सकिन अब मात्र 2 दिन बाँकी छ। तर प्रधानमन्त्रीकै विषय अन्योलमा परेका बेला राष्ट्रपति र सभामुख माथिको माथापच्चीले सहमतिको विषय थप सङ्कटमा फँसेको छ। प्रधानमन्त्रीका लागि देउवाले प्रचण्ड गलाउने कि प्रचण्डले देउवा अहिलेको अहम विषय बनेको छ। त्यसो भए के छन् देउवाका दाउ? एक रिपोर्ट। राजनीतिमा 52 गुस्सा 53 ठक्कर खाएर सत्तामा खारिएका प्रधानमन्त्री शेरबहादुर देउवा प्रचण्डलाई 1 कदम अघि सार्दै 2 कदम पछि पार्ने दाउमा छन्। बुढ्यौली अवस्थामा र्याल काट्ने प्रधानमन्त्रीका रूपमा आलोचित भए पनि देउवा सत्ताका लागि झन्झन जवान बनिरहेका छन् र उनको जवानी मङ्सिर 4 को निर्वाचनबाट नेपाली कङ्ग्रेस 1 नम्बरी पार्टी बनेपछि झनै उखरमाउलो बनेको छ। तर देउवा चलाक बन्दा चतुर निस्किएका प्रचण्ड अझ पनि देउवालाई छोडेर ब्याक बेन्चर बन्ने पक्षमा छैनन्। यसै कारण सरकारको पहिलो दाबी र पहिलो प्रधानमन्त्रीका लागि हानथाप चर्काएका छन्। सबै प्रक्रिया सहज ढङ्गले अगाडि बढेको छ। निर्वाचन प्रदेश र सङ्घको शान्तिपूर्ण र सफलतापूर्वक सम्पन्न भयो। आज शपथ ग्रहण पनि राम्रोसँग बडो उत्साहको वातावरणमा सम्पन्न भयो। अब सरकार पनि त्यसै गरी बन्छ र काम अगाडि बढ्छ। यही गठबन्धनको बन्छ कि परिवर्तन हुन्छ अध्यक्ष? अब यही गठबन्धनको बन्छ। सुरुमा प्रधानमन्त्री तपाईँ हो कि देउवा? हामी सल्लाह गर्दैछौँ। राष्ट्रपति माधव नेपाल र प्रचण्डलाई प्रधानमन्त्री बनाउनका लागि माओवादी भित्र पनि देउवामाथि निकै दबाव पर्न थालेको छ। उपचारका लागि चीन पुगेर फर्किएपछि माओवादी उपमहासचिव वर्षमान पुनले बालुवाटारमै पुगेर चीनकै आवाज गर्जिए झैँ देउवालाई पछि हट्न सुझाव दिएका छन्। तर देउवा छैटौँ पटकको व्यापक तयारीमा छन्। यद्यपि कङ्ग्रेसभित्रकै ठुलो तबका देउवालाई पछि सार्नुमा फाइदा देखिरहेको छ। वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रचण्डले प्रधानमन्त्री पाउँदा मात्रै आफूले राष्ट्रपति पाउन सक्ने सम्भावना देखेपछि देउवा पछि सरेकै हेर्न चाहेका छन्। सधैँ देउवाको उपमै सीमित बनेका पूर्णबहादुर खड्का र प्रकाशमान सिंह जस्ता नेताहरू पनि देउवाले दाबी त्याग गर्दा मात्रै उप प्रधानमन्त्री सहित रोजेकै मन्त्रालय पाउने बुझिरहेका छन्। मन्त्री नबन्ने बताए पनि खड्गा उप प्रधान सहित पाए सरकारमा जान खोजिरहेका छन्। प्रकाशमान सिंहको इच्छा पनि सोही प्रकारको देखिन्छ, जुन देउवालाई प्रधानमन्त्री बनाउन बाधक बन्न सक्छ। यता प्रचण्ड माधवले गठबन्धन तोड्दै गरेको सूचना शेखर समूहका नेताहरूले बालुवाटारमा चुहाएपछि देउवा अन्टसन्टमा परेका छन्। त्यसमा त अब सत्ता समेतमा त रातारात हुन्छ नि। अब खेलिए ठ्याक्कै हुन्छ भन्न त केही पनि सकिँदैन। किनभने यो त एउटा पोलिटिक्स हो, म्याथमेटिक्स भएको 2+2=5 भन्न सकिन्छ। पोलिटिक्समा पनि फेरि कस्तो पोलिटिक्स भने इथिकल पोलिटिक्स, मोरल पोलिटिक्स होइन, भ्याल्यु बेस्ड पोलिटिक्स भएको भए पनि यिनीहरूको क्यारेक्टरलाई त्यो हेरेर त यस्तो हुन्छ भन्न सकिन्छ। यो चाहिँ एकदमै अनक्रेडिबल लिडर्सहरू छन् होइन। कतातिर को कतितिर कता फर्किन्छन् भन्ने कुरा थाहा छैन। आफै कता फर्काउनेले कता फर्काइ होइन, आफ्नो हातमा पनि छैन। शक्ति केन्द्रले कता फर्काइदिने हो। त्यस कारण यो एकदमै फ्रेजाइल सिचुएसन अथवा के भन्छ यसलाई यही हुन्छ भने ठ्याक्कै भन्ने अवस्था छैन तपाईँको। तर प्रधानमन्त्री भएकै व्यक्तिले सरकारको नेतृत्वबारे आकांक्षा राख्नुलाई सामान्य मानिरहेका देउवाका अघि
प्रधानमन्त्रीमै टिकिरहने अरू विकल्प पनि बाँकी छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेनलाई साथमा लिएर अघि बढेको खण्डमा देउबाको सरकार बन्न सक्छ। यो भन्दा अर्को विकल्प पनि छ। बारम्बार ओलीका दूतहरू एमाले कांग्रेसको सरकार बनाएपछि मात्रै स्थायित्व आउँछ भनिरहेका छैनन् कि देउबासँग मिलेर राष्ट्रपति लिने पक्षमा पनि छन्। एमालेसँग शक्ति बाँडफाँड गर्दै देउबाले आफ्नै नेतृत्वमा सरकार टिकाउन पनि सक्छन्। शक्ति सन्तुलनमा हाराहारी भएकै कारण एमालेलाई प्रतिपक्षमा राख्ने देउबाको चाहना देखिन्छ। तर प्रचण्डले बढी खोजे देउबा विकल्पमा पनि जान सक्छन्। त्यसो त राष्ट्रपति र सभामुख दुवै आफैले लिएर प्रचण्डलाई प्रधानमन्त्री छोड्ने विकल्प पनि छ। त्यसो हुँदा जुनसुकै बेला प्रचण्डलाई देउबाले लात हान्न सक्छन्, किनकि कांग्रेस बाहेकको अङ्क गणितले राष्ट्रपति र सभामुखमाथि महाअभियोग लगाएर हटाउन सक्ने सुविधा पनि छैन। यो विकल्पमाथि बालुवाटारमा छलफल नचलेको पनि होइन। तर सरकार गठनका लागि राष्ट्रपतिले दिएको समय सीमा मात्र 2 दिन बाँकी रहँदा गठबन्धन निर्क्युल गर्नै सकिरहेको छैन। गठबन्धनभित्रबाट बन्नुपर्छ। त्यो गठबन्धनले जसलाई ठेगान गर्छ उही भन्ने। रामचन्द्रजीको छ, झलनाथजीको छ, अब त्यस्तै अरू कतिपय अब चाहिँ माओवादी केन्द्रका केही साथीहरूको छ। चर्चा त धेरैको छ, 2-4 जनाको छ। अब आखिर धेरै चर्चा भए पनि एउटा टुङ्गो लाग्ला। 17 महिना सरकारको नेतृत्व गरिसक्दा समेत उपलब्धि भन्दा धेरै आलोचना कमाएका देउबालाई अझै पनि सत्तामा टाँसिरहनु अभिशाप बन्न सक्छ। खस्किदो विगत र अन्यल भविष्य बोकेर फेरि पनि सत्ता नै चाहेका देउबालाई सरकार निल्नु र उकल्नु बनेको छ। तर सत्ताका लागि पार्टी फोडेका र राजासँग टाउको जोडेका देउबा यति अनुकूल वातावरण हुँदाहुँदै प्रधानमन्त्री पद यसै छोड्ने पक्षमा छैनन्। यो हो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकुरेलका साथमा सन्तोष बिके थापा, काठमाडौँ। अहिले गठबन्धन फुचाउन नसके 5 वर्ष सत्ता बाहिर रहनुपर्ने डर एमालेमा छ। फलत वाम गठबन्धनको पासा फालेका ओलीले प्रचण्डलाई प्रधानमन्त्री नै बनाउन प्रस्ताव गरेका छन्, जसले प्रचण्ड भने अवसर पाए पनि सङ्कटमा परेका छन्। एक रिपोर्ट। संसदीय दलको नेता चयन र सांसदको शपथ ग्रहणसँगै सरकार गठनको रस्साकसी चुलिएको छ। दलहरू आफ्नो सत्ता यात्रा सुनिश्चित गर्ने अन्तिम कसरतमा जुटेका छन्। अहिलेसम्मको स्थितिमा सत्ता गठबन्धनकै सरकार बन्ने अवस्था र संसदकै ठूलो दल भएको भन्दै कांग्रेस नेतृत्वको दौडमा छ भने माओवादी पनि बार्गेनिङलाई बलियो बनाइरहेको छ। अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफू प्रधानमन्त्री बने परिवर्तनको सन्देश जाने भन्दै दाबीलाई दह्रो बनाउँदा शेरबहादुर देउवा पनि इतिहासमै आफू बलियो अवस्थामा रहेको बताइरहेका छन्। तर यही बीचमा एमाले पनि अहिले पछि परे 5 वर्ष सत्ताविहीन हुने डरमा यो खेलमा सामेल हुँदा रस्साकसी अझ पेचिलो बनेको छ। एकातर्फ वाम एकता नै अहिलेका लागि बढी श्रेयकर हुने विश्लेषण र अर्कातर्फ नेकपा एमालेका उपाध्यक्ष सुभाष चन्द्र नेमाङले मंगलबार बिहान खुमलटार पुगेर प्रचण्डलाई प्रधानमन्त्रीको अफर गरेपछि यो अवस्था सिर्जना भएको हो। सत्ता गठबन्धनले अघि बढ्ने भएपछि अहिले ओलीले प्रचण्डलाई 3 वर्ष प्रधानमन्त्री दिने र सभामुख तथा राष्ट्रपति लिने प्रस्ताव अघि सारेका छन्। प्रदेशसम्म 52वटा सिट मिलाउने र वाम गठबन्धन बनाउने यो प्रस्तावको बल बोकेर देउवा थर्काउन प्रचण्ड बालुवाटार पुगे। तर देउवाले पनि प्रधानमन्त्री दिने र कांग्रेसलाई राष्ट्रपति र सभामुख चाहिने कुरामा लचकता देखाएपछि प्रचण्ड दोधारमा परेका हुन्। दुवै तर्फको प्रस्तावमा स्थायी पद चाहिँ गुमाउनु पर्ने अवस्थामा रहेका उनलाई यही पद लिएर पछि साथ दिएकाले समर्थन फिर्ता लिए के हुन्छ भन्ने डर छ। अर्कातर्फ चुनावी गठबन्धन एउटासँग प्रधानमन्त्रीमा अर्कै दलसँग वार्ता गर्नु बेइमानी हुने डर पनि प्रचण्डमा छ। फलत भर्सक एमालेसँगको वार्ता बार्गेनिङ टुलकै रूपमा मात्र प्रयोग गर्न सकियोस् भन्ने उनको आशय छ। यही कारण आफू प्रधानमन्त्री नभई आफ्ना कार्यकर्ता नै फकाउन नसक्ने भन्दै देउवा सामु बिन्ती बिसाएका उनी बाहिर भने सत्ता गठबन्धनकै सरकार बन्ने पनि बताइरहेका छन्। अब सरकार पनि त्यसै गरी बन्छ र काम अगाडि बढ्छ। यही गठबन्धनको बन्छ कि परिवर्तन हुन्छ अध्यक्ष? अब यही गठबन्धनको बन्छ। सुरुमा प्रधानमन्त्री तपाईँ हो कि देउबा? हामी सल्लाह गर्दैछौँ। विगतबाटै दोमन राख्ने र अस्थिर चरित्र रहेका प्रचण्ड अहिले दुवै तर्फको प्रस्ताव तौलिरहेका छन्। यही बुझेको एमालेले अबका दिनमा अझ सक्रियता बढाउने छ भने वाम गठबन्धन नै सफल हुनेमा स्वयं प्रचण्ड पनि सहमत छन्। यता माओवादी र एमालेकै दोस्रो तहको एक हिस्सा यसमा लागि परिरहेकाले यसलाई असम्भव नै भन्न सकिने अवस्था छैन भने ओलीको व्यवहारमा मात्रै आफ्नो प्रश्न रहेको र त्यो सचिएपछि मिल्न जानु स्वाभाविक भएको तर्क पनि माओवादीसँग छ। त्यस्तै बाहिर प्रस्ताव माने जस्तो गरेका देउवाले अर्को
समीकरणको चाल नै नचाली चुप बस्ने कुरामा पनि माओवादीले विश्वास गर्ने अवस्था छैन। त्यस्तै आलो पालो प्रधानमन्त्री चलाउने निर्णय गरेर गठबन्धन बनाउने संस्कार भएको मुलुकमा पहिला प्रधानमन्त्री हुने व्यक्तिले आफ्नो शक्ति आफैसँग राख्न खोज्दा त्यसले पनि राजनीतिक अस्थिरता निम्त्याउने केहीको तर्क छ। त्यस्तै सहर्ष नेतृत्व दोस्रो व्यक्तिलाई हस्तान्तरण गर्दा पनि दुई विपरीत सैद्धान्तिक धरातल भएका व्यक्तिले छोटो अवधिमा नेतृत्व अदलबदल गर्दा त्यसले आर्थिक विकास र परराष्ट्र नीतिहरूमा ठुलै विचलन र विकृति ल्याउन सक्ने र यसले मुलुकलाई अरू अस्थिरतातर्फ धकेल्ने उनीहरूको भनाइ छ। त्यसो भन्दैमा एमाले विगतकै उदाहरण दोहोर्याउँदैन भन्नेमा पनि माओवादी विश्वस्त छैन। त्यसैले यसैलाई देखाएर प्रचण्ड नै प्रधानमन्त्री हुनुपर्ने दाबी गर्नमै माओवादीहरू अघि सरेका छन्। मेरो तर्फबाट प्रचण्ड, गठबन्धनले को भन्छ त्यो पछि थाहा हुन्छ। पहिलोचोटि को भन्नुहुन्छ? प्रचण्ड भने नि त, सुन्नु भएन? प्रचण्डको पहिलो नेतृत्व। यो दाबी तपाईँको मेरो सुझाव दाबी होइन। अहिले प्रचण्ड आफू बिना ओली वा देउवा दुवैजना 5 वर्ष भित्तामै पुर्याउने हैसियतमा छन्। तर कसरी यसलाई उच्चतम प्रयोग गरेर आफ्नो हित अनुकूलको अवस्था सिर्जना गर्ने भन्ने चुनौती प्रचण्डमा छ। त्यसमा पनि दुवैतर्फबाट कुनसम्मको बडाबड हुन्छ भन्ने हेर्नु नै उनको अहिलेको काम हो भने राष्ट्रपतिले दिएको समय सीमाले यसमा पनि सीमितता दिएको छ। तर देउवाले ओली कतिसम्म जालन र ओलीले देउवा कतिसम्म जालन भन्ने अनुमान भने गर्न सकेका छैनन्, जहाँ प्रचण्डको अस्थिर स्वभावले अझ चुनौती थपिदिएको छ। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। अब बाँकी समाचार। आम निर्वाचनमा कुनै पनि दलले स्पष्ट बहुमत ल्याउन नसकेपछि गठबन्धन गरेर सरकार बनाउनु पर्ने बाध्यता छ। संसदको पहिलो दल नेपाली कांग्रेस र तेस्रो दल माओवादी केन्द्रले प्रधानमन्त्रीमा दाबी गरिरहँदा दोस्रो ठूलो दल एमाले भने पर्ख र हेरको रणनीतिमा छ। एक रिपोर्ट। समानुपातिक तर्फ सबैभन्दा धेरै मत ल्याएर पनि समग्रमा संसदको दोस्रो शक्ति बनेको नेकपा एमाले सरकार गठनप्रति चनाखो बनेको छ। गठबन्धनभित्र प्रधानमन्त्रीको दाबीले सहमति जुट्न नसकिरहेको बेला एमाले भने सबै विकल्प खुला राखेर गोप्य छलफललाई तीव्र बनाएको छ। राष्ट्रपति, उपराष्ट्रपति, सभामुख, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष, उपाध्यक्ष, प्रदेश प्रमुख, मुख्यमन्त्री र मन्त्रीसम्म गुम्ने भएपछि एमाले गठबन्धन भत्काउन लागि परेको छ। कांग्रेस, माओवादी सहित नयाँ दलका नेताहरूसँग पनि एमाले नेताहरू निरन्तर सम्पर्कमा छन्। पहिलो विकल्पको रूपमा एमालेको राष्ट्रपति र सभामुख लिएर माओवादी केन्द्रका अध्यक्षलाई प्रधानमन्त्री स्वीकार्ने एमालेको रणनीति छ। कांग्रेस र एमाले मिलेर सरकार बनाउनु पर्ने मत पनि एमालेमा छ। तर त्यसका लागि पहिला वर्तमान सत्तारूढ गठबन्धन के हुन्छ भन्नेमै भर पर्छ। छलफल गर्दाखेरि नहुने भन्ने कुरा पनि के सम्भावना पनि छ। त्यो सम्भावना छैन भन्ने कुरा, सम्भावना हुन पनि सक्छ। त्यो असम्भव त छैन नि त। किनभने पहिला चाहिँ अब सहकार्य गर्दा केपी शर्मा ओलीजी पहिलो टर्ममा प्रधानमन्त्री हुनुभयो होइन भनिसकेपछि अब अहिले चाहिँ प्रचण्डजी पहिलो टर्ममा प्रधानमन्त्री नहुने भन्ने कुरा छैन। तर हुन्छ भन्ने ग्यारेन्टी पनि छैन। फेरि चाहिँ ओलीजी फेरि चाहिँ सहकार्य भयो भने, मानव सहकार्य भयो भने ओलीजी नै प्रधानमन्त्री नबन्ने कुरा पनि त हुँदैन नि। भने त्यो त छलफलको दौडानमा, छलफलको सन्दर्भमा त्यो टुङ्गो लाउने कुरा। सरकार बनाउन राष्ट्रपतिले दिएको समय घर्किँदै जाँदा पनि आगामी सत्ता समीकरण स्पष्ट भएको छैन। बहुमत निकट रहेको सत्तारूढ गठबन्धनभित्रै सहमति नजुटेको अवस्थामा अन्य दलसँग छलफल नै हुन सकेको छैन। नेपालको राजनीतिमा असम्भव केही पनि नहुने बताउँछन् पुराना राजनीतिज्ञ तथा राष्ट्रिय जनमोर्चाका अध्यक्ष चित्रबहादुर केसी। नेपाल हो, सत्ता र शक्तिको लागि जे पनि गर्छन्। यहाँ सिद्धान्तले काम कम गर्छ, नैतिकता, इमान जमानले काम कम गर्छ। त्यसो हुनाले सबको चाहिँ अब गोल के हुन्छ भने कसरी सत्तामा जाने, त्यही त हो। त्यसकारण मिल्न पनि सक्छन्, मिल्न पनि सक्छन्। अहिले ती सम्भावनालाई त अहिले भर्खरै त मैले देखेको छैन। किनभने त्यसको त त्यो गठबन्धन बन्नुको त औचित्य रहेन। यदि बन्यो भने पनि तपाईँको चाहिँ नि अझै अस्थिर चाहिँ भइरहन्छ। सरकार गठनका लागि प्रतिनिधि सभामा 138 सांसदको समर्थन आवश्यक पर्छ। एमाले र माओवादी मिलेमा राप्रपा र जसपाको साथ लिएर बहुमत पुग्ने देखिन्छ। राष्ट्रिय स्वतन्त्र पार्टी समेत सरकारमा जान इच्छुक देखिन्छ। कांग्रेसले प्रधानमन्त्री नदिए माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले पुनः एमाले अध्यक्ष केपी ओलीसँग मिलेर सरकार बनाउने नीति लिन सक्छन्। माओवादीले प्रधानमन्त्री पदलाई बटम लाइन बनाएको छ। हामी हिजोको एउटा सहमति अनुसार पनि अब राजनीतिमा इमान्दारिता पनि हुनुपर्छ। सहमति थियो, सहमतिको जुन भद्र सहमति थियो, सहमति छ। त्यो सहमति अनुसार पनि अब चाहिँ प्रचण्ड प्रधानमन्त्री बन्नुपर्छ र त्यो शेरबहादुरले अहिलेको प्रधानमन्त्रीज्यूले नै सहयोग गर्नुपर्छ र हामीलाई विश्वास छ उहाँले सहयोग गर्नु। एउटा चाहिँ राजनीतिक इमान्दारिता र नैतिकताको हिसाबले हेर्ने हो भने प्रचण्ड प्रधानमन्त्री भन्ने
प्रशस्तै आधार छ भन्ने मलाई लाग्छ। एमाले र माओवादी मिलनका केही संकेतहरू देखा परिसकेका छन्। राष्ट्रपति भवन र संसद भवनमा ओली र प्रचण्ड बीचको भलाकुसारीलाई अर्थपूर्ण रूपमा हेरिएको छ। यो हो टेलिभिजनका लागि पासाङ शेर्पाको रिपोर्ट। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले राष्ट्रिय महिला आयोगको काम कारबाहीप्रति असन्तुष्टि व्यक्त गर्नुभएको छ। महिला आयोग आफै आन्तरिक द्वन्द्वमा फसेर काम गर्न नसक्नु विडम्बनाको कुरा भएको उहाँको टिप्पणी थियो। मन्त्री रेग्मीले महिला हिंसा बढ्दै जानु तर महिला आयोगले काम गर्न नसक्नु दुःखद विषय भएको गुनासो समेत गर्नुभयो। अहिले हेर्ने हो भने कुनै न कुनै प्रकारको हिंसा को ज्वरो घरैभित्र छ र 90% लगभग जनसङ्ख्यालाई महिलाहरू चाहिँ नि कुनै न कुनै प्रकारको हिंसामा चाहिँ नि परेका छन्। मन्त्री रेग्मीले आफूले महिला मन्त्रालयको बजेट दोब्बर वृद्धि गर्ने काम गरेको पनि बताउनुभयो। फ्रान्सेली नागरिक चार्ल्स सोबराजलाई नेपालबाट निष्कासन गरिएको छ। बिकिनी किलर भनेर चिनिएका सोबराजलाई अध्यागमन विभागले निष्कासन गरेको हो। निष्कासनसँगै विभागले सोबराजलाई नेपाल प्रवेशमा 10 वर्ष रोक लगाउने निर्णय समेत गरेको छ। उनी 19 वर्षदेखि नेपालको कारागारमा थिए। सोबराजलाई पुस 6 मा सर्वोच्च अदालतले कैद सजाय घटाएर रिहा गर्न आदेश गरेको हो। उनलाई कतार एयरवेजको साँझको 6 बजेको QR 647 उडान मार्फत स्वदेश फिर्ता गरिएको छ। यता कानुन व्यवसायीहरूले राजनीतिक गुटबन्दीका कारण चार्ल्स सोबराजको रिहाईमा ढिला भएको बताएका छन्। अन लिगल ग्राउन्ड्स सबै कुरा हामीले अदालतबाट मात्र एक्नोलेज भइसकेपछि बाहिर मिडियामा आएर रिलिज गरेपछि कन्फर्मेसन सबै कुरा गरेर छ। सो इट्स बिन फाइनली लङ अवेटेड टाइम। वी आर इलेटेड द एन्टायर टिम। वी थ्याङ्क हाम्रो मिसिङ हुनुहुन्छ आज लोकभक्त राणा सर, हाम्रो सिनियर एडभोकेट, हाम्रो उहाँ रामबन्धु शर्मा हुनुहुन्छ, शकुन्तला थापा हुनुहुन्छ, माइसेल्फ निहिता विश्वास। हामी चारजनाले चाहिँ 7-8 इयर्सदेखि चाहिँ उसको प्रोबोनो केसेस चाहिँ फाइनली यो कन्क्लुजनमा चाहिँ ल्याएर यो प्रोसेस मात्र फाइनल प्रोसेस 5 इयर्स ब्याक नै हुनुपर्ने थियो तर एडमिनिस्ट्रेटिभ डिले र एक्जिक्युटिभ डिसअर्डरको कारणले गर्दाखेरि चाहिँ यहाँ अलिकति प्रक्रियामा लामो कुरा गयो। यसैबीच वरिष्ठ अधिवक्ता रामबन्धु शर्माले सोबराजलाई रिहा गर्ने सर्वोच्च अदालतको आदेश सराहनीय रहेको बताउनु भएको छ। हामीसँग समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट 19.5 केजी सुन बरामद गरेको छ। फ्लाइट दुबईको उडानबाट आएका सुडानी नागरिकको साथबाट 19.5 किलो तरल सुन बरामद गरिएको हो। प्रहरीले सुन लिएर आउने सुडानी नागरिकलाई पक्राउ गरी आवश्यक अनुसन्धान भइरहेको जनाएको छ। यस्तै अवैध लागु औषध कोकिन र चरेसको कारोबारमा संलग्न 3 जना विदेशी सहित 6 जना पक्राउ परेका छन्। नेपाल प्रहरीको लागु औषध नियन्त्रण ब्युरोले ब्राजिलबाट ल्याइएको 5 केजी 600 ग्राम कोकिन सहित पक्राउ गरेको हो। प्रहरीले बरामद गरेको कोकिनको बजार मूल्य 12 करोड 9,60,000 रहेको पनि बताइएको छ। 5 किलो 600 ग्राम सहित 2 जना महिलालाई हामीले पक्राउ गरेका छौँ। त्यसैगरी 33 केजी चरेस सहित 4 जनालाई पनि प्रहरीले नियन्त्रणमा लिई कारबाही प्रक्रिया अघि बढाइएको बताइएको छ। पछिल्लो समय राहदानी विभागमा सेवाग्राहीहरूको भिड लाग्ने गरेको छ। केही दिन यता काठमाडौँको त्रिपुरेश्वर स्थित राहदानी विभागमा सेवाग्राहीहरूको भिड लागेको हो। शुक्रबार बिहानैदेखि राहदानी विभागदेखि त्रिपुरेश्वर चोकसम्म नै दोहोरो लाइन बसेर सेवाग्राहीहरूले राहदानी लिइरहेको देख्न सकिन्थ्यो। शुक्रबार राहदानी लिनका लागि बसेको लाइनले राहदानी लिन अझै पनि घन्टौँ लाइन लागेर विभिन्न समस्या बेहोर्नु परेको यथार्थलाई पुष्टि गरेको छ। छिटो पालो पाउनका लागि बिहानै झिस
मिसेमै त्रिपुरेश्वर पुग्ने गरेका नागरिकहरू उल्लेख्य रहेका छन्। राहदानी विभागले पुस 5 गतेदेखि अपराह्न 3:30 बजेदेखि अनलाइन आवेदनका लागि बुकिङ सुरु गर्ने समय निर्धारण गरेको थियो। यसअघि दैनिक 11 बजेदेखि बुकिङ सुरु हुने गरेको थियो। सेवाग्राहीलाई सहज बनाउन राहदानी विभागले अनलाइनबाट सेवा दिने भने पनि अनलाइन सेवा चुस्त नहुँदा झनै समस्या परेको सेवाग्राहीहरूको गुनासो छ। अब बाँकी समाचार। पछिल्लो केही समय यता गुल्मीका 9 वर्षीय बालक सचिन परियार नेपाल म्युजिक भिडियो र युट्युबमा निकै चर्चित थिए। फरक क्षमताका कारण चर्चाको स्वाद चाखिसकेका सचिन अहिले भने हस्पिटलको बेडमा छन्। एक रिपोर्ट। केही समय अघि सचिन परिवार एक युट्युब च्यानल मार्फत अन्तर्वार्ता दिएपछि एकाएक भाइरल भए। सचिनको रमाइलो तरिकाले बोल्ने शैली तथा आनी बानी धेरैले रोचक लाग्यो। उनको यही शैलीले अन्तर्वार्ता हेर्नेको संख्या लाखौं हुन्थ्यो। उनले बोलेको शब्दहरू टिकटकमा भाइरल भए। टिकटकदेखि चलचित्रमा समेत चलेका कलाकारले उनको संवादमा मुख चलाए। 9-10 वर्षको कलिलो उमेरमा चर्चामा आएका सचिनको हँसिलो अनुहार, चञ्चलता र मिठासपूर्ण बोलीको धेरै म्युजिक भिडियोदेखि लाइभ दोहोरीसम्म प्रयोग भयो। केही समय नेपाली लोक दोहोरीदेखि टेली सिरियलसम्म निकै प्रयोग भएका सचिन केही समय यता कतै देखिएका छैनन्। सचिन अहिले टिचिङ अस्पतालको बेडमा छन्। बोल्न समेत नसक्ने अवस्थामा छोराको उपचार गरिरहेकी सचिनकी आमाले आर्थिक सङ्कट परेको बताएकी छिन्। मसँग पनि अब पैसा छैन बाबुलाई हस्पिटलमा बुझाउने होइन। अहिले बाबु त्यस्तो स्थितिमा बेडमा मेरो उपाय भन्ने पनि केही पनि छैन होइन। दया माया लाग्ने दर्शक दिदीबहिनी दाजुभाइहरूले सचिनको लागि एकदम माया गरेर भलो गरिदिनु होला। भाइरल हुँदाको समयमा बाल कलाकारको अन्तर्वार्ता लिई म्युजिक भिडियो बनाई दोहोरी गाउन लगाई करोडौं भ्युज बनाई डलर झार्ने युट्युबर र ती गीतहरू बनाउने निर्माताहरू अहिले मौनमा छन्। आफ्नो स्वार्थको निम्ति यही अबोध बालकलाई प्रयोग गरी मौकाको फाइदा उठाई सम्पत्ति जोड्नेको लहर अहिले उपचार गर्दा यसै गरी लहर चलेको भए आज सचिनकी आमा यसरी रुँदै सहयोगको याचना गर्नुपर्ने थिएन। बिरामीको नाममा लाखौं पैसा असुल्ने सम्बन्धित पीडितले कति पाउने हो थाहा छैन। पछिल्लो समय सचिन परिवारमा यस्तै समस्या आएको छ। सम्बन्धित मान्छेलाई दिँदाखेरि चाहिँ जिल्ला प्रशासन मार्फत दिने हो है। अब त्यो प्रक्रिया देखिँदैन। दिनेले कसलाई दियो, लिनेले कहाँ लियो र सम्बन्धित मान्छेले पायो कि पाएन भन्ने कुरामा चाहिँ बडो विडम्बनाको अवस्था छ। यही कसैको त तपाईँको व्यवसाय नै के छ भने मान्छेहरूको मन पगाल्ने या तपाईँको चाहिँ कुनै गम्भीर रोग लाग्यो भन्ने, कसैको गरिबी कसैको दरिद्रता ती कुराहरू देखाउने अनि तपाईँको त्यो आधारमा तपाईँको मान्छेको चाहिँ मन चित्त पग्लिन्छ त्यो अनि चन्दा उठाउने र आफूले पनि तपाईँको खर्च गर्ने क्रम बढ्दैछ। सचिन एउटा पात्र मात्रै हुन्। पछिल्लो समय स्वार्थ रूपमा भाइरल बनाउने र त्यसपछि गुमनाम भई समस्या पर्दा एक्लो हुनेको संख्या बक्रेल्ती छ। हिजोको दिनमा डलरका लागि काँधमा बोकेर हिँडेका युट्युबर अहिले थला पर्दा वास्ता छैन। उसले उठाएको चन्दा बराबरको रकमको तपाईँको जरिमाना पनि हुने, त्यो बिगो भयो। बिगो सम्बन्धित मान्छेलाई फिर्ता गरेर त्यसलाई जरिमाना पनि गर्ने चाहिँ कानुनी व्यवस्था हुँदाखेरि पनि त्यो कानुनी व्यवस्थाको चाहिँ सम्बन्धित निकायले व्यवस्था गर्दाखेरि या त्यो व्यवस्थालाई तपाईँको चाहिँ प्रभावकारी रूपमा प्रयोग नगरिदिँदाखेरि चाहिँ विभिन्न व्यक्तिहरूले दुखी पीडित मान्छेहरू, गरिब मान्छेहरूको नाम बिकाएर चाहिँ आफ्नो धन्दा चलाउने जुन काम गरिराखेका छन् त्यो चाहिँ तपाईँको एकदमै गैर कानुनी काम छ। हाम्रो नेपाली समाजमा दुःख पर्दा साथ र सहयोग गर्ने चलन छ। तर समस्याहरू कसैले आफ्नो फाइदा लिने खालका परिपाटी सिर्जना हुँदै जाने हो भने हाम्रो समाज एक अर्कालाई सहयोग गर्ने भावना र विश्वासको आधार टुट्न सक्छ, जस कारणले साँच्चीकै पीडितले भोलिको दिनमा न्याय नपाउने अवस्था पनि आउन सक्छ। सहयोग गरिरहेको मानिसहरूले पनि सही ठाउँमा प्रयोग हुन नसकेपछि यस्ता कामप्रति प्रश्न उठ्न सक्छ। यो हो टेलिभिजनका लागि क्यामेरामा विशाल प्याकोरेलका साथ मिङमा शेर्पा, काठमाडौँ। हाल देशको पहाडी भूभागमा आंशिक बदली रही तराईका केही भूभागमा हुस्सु कुहिरो लागेको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार पश्चिमी न्यूनचापीय प्रणालीको आंशिक प्रभाव रहेको छ। हुस्सु र शीतलहरसँगै तराईमा जनजीवन कष्टकर बनेको छ। आज सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशका हिमाली भूभागका थोरै स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। देशका अधिकांश भूभागमा तापक्रम क्रमिक रूपमा घट्दै जाने
तथा तराईका केही भूभागमा बिहानी पख हुस्सो कुहिरो लागेको छ। जनस्वास्थ्यविदहरूले स्वास्थ्य सतर्कता अपनाउन आग्रह गरेका छन्। हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब पालो अन्तर्राष्ट्रिय समाचारको। दक्षिणी थाइल्यान्डमा बाढीले कम्तीमा 2 लाख परिवारमा असर परेको छ। प्रभावित क्षेत्रमा पानीको निकास र पीडितको उद्धार कार्य तीव्र गतिमा अगाडि बढाइएको अधिकारीहरूले बताएका छन्। बाढीले 57 जिल्लाका 2,10,552 घरधुरी प्रभावित भएको अधिकारीहरूले जनाएका छन्। बाढी प्रभावित क्षेत्रबाट 7वटा शव निकालिएको छ। थाइल्यान्डको खाडी र दक्षिणी क्षेत्रमा उत्तरपूर्वी मनसुनले प्रभाव पारेपछि भारी वर्षा भएको थियो। उक्त वर्षाले भीषण बाढी र हावाहुरी ल्याउँदा ठूलो क्षति भएको बताइएको छ। सरकारको सर्वत्र विरोधपछि कोभिड विरुद्धको शून्य नीति हटाउन चीन सरकार बाध्य बनेको थियो। तर जोखिम विरुद्ध जुझ्ने तयारी नभएका कारण आउने दिनमा 10 लाख नागरिकको मृत्यु हुन सक्ने एक अध्ययनले हवाला दिँदै विज्ञहरूले दावी गरेका छन्। एक रिपोर्ट। चीनमा कोभिड विरुद्धको प्रतिबन्ध हटाइएपछि कोरोना संक्रमण बढ्न थालेको पाइएको छ। चीनका अस्पतालमा रहेका ज्वरो क्लिनिकहरूमा जाँचका लागि मानिसहरू लामबद्ध हुने क्रम बढेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। कोभिड संक्रमण बढेको भन्दै सरकारले अपनाइएको कोभिड विरुद्धको शून्य नीतिको सर्वत्र विरोध भएपछि हटाउन चीन सरकार बाध्य बनेको थियो। अझै पनि चीनमा विशेष गरी वृद्ध-वृद्धालाई मास्क अनिवार्य गरिएको छ। अहिलेसम्म नियन्त्रणमा रहेको कोभिड-19ले फेरि अर्को लहर ल्याउन सक्ने भन्दै विशेषज्ञले चिन्ता व्यक्त पनि गरेका छन्। बेजिङमा अघिल्लो साताको तुलनामा ज्वरो जचाउन जाने व्यक्तिहरूको संख्या 16 गुणाले बढेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। झण्डै 3 वर्षदेखि भाइरस फैलावटलाई सरकारले कडा लकडाउन, सामूहिक परीक्षण र सम्पर्क ट्रेसिङ जस्ता उपाय चाल्दै आएको छ। तर प्रतिबन्ध विरुद्ध देशभर व्यापक प्रदर्शनपछि सरकारले कोभिड प्रतिबन्ध खुकुलो बनाएको थियो। प्रतिबन्धका कारण दैनिक जनजीवन कष्टकर बनेको थियो। सरकारले प्रतिबन्ध खुकुलो बनाए पनि जोखिम विरुद्ध जुझ्ने यथेष्ट तयारी नभएको विज्ञहरूको चेतावनी छ। वृद्ध-वृद्धाको खोप दर सशक्त पार्न, अस्पताल र गहन हेरचाह क्षमता बढाउन र एन्टिभाइरल औषधिहरू भण्डार गर्न देशको तयारी पर्याप्त नभएको भन्दै भयावह अवस्था आउन सक्ने उनीहरूले चेतावनी दिएका छन्। हालै मात्र गरिएको एउटा नयाँ अध्ययनले चीनमा कोभिडबाट करिब 10 लाख मानिसको मृत्यु हुन सक्ने देखाएको छ। देशका ठूला शहरहरूदेखि विशाल ग्रामीण क्षेत्रहरूमा फैलिएको संक्रमणको लहरका लागि तयारी भइरहेका बेला पछिल्लो अध्ययन सार्वजनिक भएको हो। चीनमा कोभिड लहरले 10 लाख मानिसको ज्यान लिन सक्ने अस्ट्रेलियाको सिडनीमा रहेका युनिभर्सिटी अफ न्यू साउथ वेल्सका संक्रामक रोग मोडेलरले भविष्यवाणी गरेका छन्। खोपको दर बढाउँदै मास्कको व्यापक प्रयोग र आन्दोलनमा केही प्रतिबन्धहरू पुनः लागू गर्नाले मृत्युको संख्या घटाउन सक्ने उल्लेख गरिएको छ। हङकङ विश्वविद्यालयका 3 जना प्राध्यापकहरूले अहिलेको अवस्थामा देशव्यापी प्रतिबन्ध खुकुलो बनाउँदा प्रत्येक 10 लाखमा 684 जनाको मृत्यु हुन सक्ने प्रक्षेपण गरेका छन्। चीनको 1 अर्ब 40 करोड जनसङ्ख्यालाई हेर्दा यो 9,64,400 को मृत्यु हो। संक्रमण वृद्धिले देशभरि धेरै स्थानीय स्वास्थ्य प्रणालीलाई बोझ पर्ने अनुसन्धानमा जनाएको छ। अधिकांश जनसङ्ख्यालाई चौथो खोपको खुराक दिएर मृत्युको संख्या घटाउन सकिने, मास्किङको उच्च स्तरको पालना गर्दा अस्पतालहरूमा बोझ पनि कम गर्न सक्ने मोडेलरले बताएका छन्। आधिकारिक रूपमा 2019 को वुहानमा महामारी फैलिएदेखि 5,244 कोभिड सम्बन्धित मृत्युहरू भेटिएको रिपोर्ट सार्वजनिक भएको छ, जुन विश्वव्यापी मापदण्डको हिसाबले अत्यन्त न्यून रहेको छ। कोभिड बढेसँगै चीनभरका शहरहरूले अस्पतालमा थप बेडहरू स्थापना गर्न र ज्वरो स्क्यानिङ क्लिनिकहरू निर्माण गर्न माग गर्दै हडताल समेत गरिरहेका छन्। भाइरसका कारण त्यहाँको अर्थतन्त्रमा पुनः प्रभावको बारेमा चिन्ता पनि बढिरहेको छ।
कोभिडका कारण हिन्डोलमा लामो समय प्रतिबन्ध लगाइएपछि गत केही साता चीनमा असन्तुष्टि चर्किएको थियो, जस विरुद्ध प्रदर्शनहरू पनि भएको थियो। सो कारणले चीनले शून्य कोभिडको नीति त्यागेको पनि थियो। तर डिसेम्बरदेखि अर्को जनवरीसम्म पुरै खुला छोडिदिने हो भने संक्रमितहरूको बढ्दो संख्यालाई व्यवस्थापन गर्न स्वास्थ्य सेवा प्रणालीले नसक्ने अधिकारीहरूको ठम्याइ छ। अब पालो खेल समाचारको। लीग फुटबल हरेक देशको फुटबल गतिविधिको मेरुदण्ड मानिन्छ, तर नेपालमा भने क्लब र फुटबलको अभिभावक बीच सहमति जुट्न नसक्दा लीगको भविष्य नै अन्योलमा परेको छ। एक रिपोर्ट। भर्खरै विश्वकप फुटबल सकियो। फिफा विश्वकप सकिएसँगै अब बिस्तारै सबैले आफ्नो देशमा फुटबलको गतिविधि सञ्चालन गर्दैछन्। अन्य देशहरूले फुटबल सङ्घको क्यालेन्डर अनुसार बिचैमा रोकिएको लिगलाई निरन्तरता दिँदैछन्। तर नेपाली फुटबलको अवस्था के कस्तो छ र लिग कहिलेबाट सुरु हुन्छ भन्ने कुरा सायद कमैलाई थाहा होला। हुन त नेपाली फुटबलको अभिभावक संस्था अखिल नेपाल फुटबल सङ्घ एन्फा नै पूर्व निर्धारित मितिमा लिग सुरु गर्नै नसक्ने अवस्थामा पुगेको छ भने क्लबहरू पनि लिग नै हुने कि नहुनेमा सशङ्कित छन्। एन्फाले यही पुस 26 गतेदेखि शहीद स्मारक ए डिभिजन लिग सुरु गर्ने बताएको थियो। तर लिग हुने मिति नजिकै गर्दा एन्फा र क्लबहरूबीच सहमति भने हुन सकेको छैन। बिहिबार 4 घण्टा बसेर बिना कुनै निष्कर्ष टुङ्गिएको एन्फा र क्लब बीचको बैठक फेरि 14 गतेका लागि सरेसँगै लिग अस्तव्यस्त बनेको छ। सहमति अनुसार एन्फाले ए डिभिजनका 14 टिमलाई दिनुपर्ने तयारी रकम नदिँदा क्लबहरू सशङ्कित बनेका हुन्। यद्यपि एन्फा भने दुवैको सहमतिलाई नै मिलनबिन्दु बनाएर जाने र लिगको समय हेरफेर भए पनि लिग हुनेमा विश्वस्त हुन आग्रह गरिरहेको छ। होइन, अब अहिले यहाँले बुझिहाल्नुभयो, अहिले नयाँ कार्य समिति आइसकेपछि डबल राउन्ड रोबिनको हिसाबले डबल लिग गर्ने भन्ने हिसाबले हामी तयारी अगाडि बढाएको हौँ र यो सबै कुराहरू सहमति भएर त्यसको प्रक्रियाहरूमा हामी आफ्नो तयारी गरिसकेका छौँ। तर फरक यति हो, क्लब र हामी बिचको समयमा र आर्थिक कुराहरूमा थोरै कुराहरू एक आपसमा समन्वय हुन नसकेको मात्रै हो। अन्य कुराहरूमा त हामीलाई त्यस्तो छैन। लम्बिन अब थोरै समय अब उहाँहरू, किनभने हामीले मात्रै आफ्नो क्यालेन्डर मात्रै गर्दा पनि भएन। अब बिचको अलिकति यो ग्यापले गर्दाखेरि केही 2-4 दिन समय यताउता होला, नभए त्यति धेरै लामो समय चेन्ज हुन्छ जस्तो लाग्दैन। एन्फाको बारम्बार झुटा आश्वासन दिने तर सहमति अनुसारको काम नगर्ने बानीमा सुधार आएको छैन। एन्फामाथि विश्वास गर्न सकिने अवस्था नभएको क्लब सञ्चालकहरू बताइरहेका छन्। एन्फाले लिग हुनेमा विश्वस्त हुन भने पनि क्लबहरू भने मुख्य प्रायोजकको टुङ्गो, व्यवस्थापन, सञ्चालनको कार्यविधि, सुरक्षा जस्ता स्पष्टताको ग्यारेन्टी खोजिरहेका छन्। उनीहरू लिग विजेताले पाउनुपर्ने रकमको पनि ग्यारेन्टी चाहन्छन्। हामीलाई त्यो पैसाको भन्दा नि उहाँहरूको नियतमा शङ्का हो कि 7.5 लाख नदिँदाखेरि पनि हामीले त 7.5 लाख छोडिसकेका थियौँ नि, होइन? 7.5 लाख पर्दैन, तपाईँको बजेट एप्रुभ भएको हो भनेपछि 15 लाख दिनुहोस्, हामी नयाँबाटै सुरु गरौँ भने हो नि त। त्यो पनि दिन नसकेपछि फेरि लाचार कुरा चाहिँ गर्नु भएन नि त, होइन? खै त 15 गते दिएको भने 15 गते दिन्छु भनेर त अध्यक्ष नै 14 गतेसम्म काठमाडौँ आन त, होइन? त्यस्तो सिरियसनेस हुन्छ र? त्यो सिरियसनेस चाहिँ एन्फामा देखेन। त्यही उहाँले त्यो बुझ्नु भएकै छैन कि टप डिभिजनको लिगको प्रोसेसै बुझ्नु भएको छैन, होइन? त्यसैले हामीलाई चाहिँ यो लिग चाहिँ उहाँहरूले झारो तार दिनुहुन्छ, मेन स्पोन्सर बिना खेलाइदिन्छ भन्ने चाहिँ चिन्ता हो। यो सबै कुरा भएर पनि मैले भने नि, हामीले 2 करोडमा पोहोर नै बिक्री गरेको लिग उहाँले बिना मेन स्पोन्सर खेलायो भने हामी चाहिँ खेल्दैनौँ। हाम्रो लिग त्यति सस्तो चाहिँ छैन। एन्फाले ए डिभिजनका क्लबहरूलाई तयारी खर्च भनेर रकम उपलब्ध गराउँदै आएको छ। अघिल्लो वर्षकै रकम बक्यता गर्न बाँकी रहँदा यो पटक पनि एन्फाले आफैले तोकेको समयमा रकम नदिँदा क्लबहरूमा विश्वासको सङ्कट पैदा भएको छ। आफूहरू प्रतिपक्षमा हुँदा त्यही काम गलत र आफूहरू कुर्सीमा हुँदा त्यही काम सही हुने राष्ट्रिय राजनीति झै एन्फाभित्रको राजनीति पनि मौलाएको छ, जसको कारणले गर्दा खेलाडीहरू विदेश पलायन हुन बाध्य बनेका छन्। क्लबले एन्फालाई र एन्फाले क्लबलाई दोषको बीजारोपण गरिरहँदा नेपाली फुटबललाई माया गर्ने र फुटबल खेलेरै जीविकोपार्जन गर्ने खेलाडीहरूमाथि ठुलो घात भएको छ। आफ्नो स्वार्थ भन्दा पनि नेपाली फुटबललाई माथि राखेर काम गर्न बेलैमा सद्बुद्धि आउन जरुरी छ। यो हो टेलिभिजनका लागि क्यामेरामा सिराज श्रेष्ठ र विशाल प्याकुरेलका साथ निरज कोइराला, काठमाडौँ। यससँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एक पटक। सरकार गठनका लागि राष्ट्रपतिले दिएको समय सकिन 2 दिन बाँकी। प्रधानमन्त्री को भन्ने विषयले गठबन्धनमा विवाद, माओवादीलाई फकाउँदै सत्तामा उल्किने एमालेको रणनीति।
केन्द्रीय कारागारबाट थुनामुक्त भए चार्ल्स सोब्राज। अध्यागमन विभागद्वारा आजै नेपालबाट निष्कासन, 10 वर्ष नेपाल प्रवेशमा रोक। त्रिभुवन विमानस्थलबाट 19.5 केजी सुन बरामद। पक्राउ परेका सुडानी नागरिकमाथि अनुसन्धान हुँदै कोकिन र चोरेसको कारोबारमा संलग्न 3 विदेशी सहित 6 जना पक्राउ। दक्षिणी थाइल्यान्डमा बाढीबाट कम्तीमा 2 लाख परिवार प्रभावित। पानीको निकास र पीडितको उद्धार कार्य तीव्र गतिमा अगाडि बढाइएको अधिकारीहरूको दावी। र एन्फा र ए डिभिजन लिग बीच विश्वासको सङ्कट चुलिदो। सहमति नजुट्दा लिगको भविष्य नै अन्यलमा। फुटबलबाट जीविकोपार्जन गर्ने खेलाडीमाथि घात भएको गुनासो। हवस् त यो समाचार सकियो। समाचार बुलेटिनका साथै यो टेलिभिजनका सम्पूर्ण कार्यक्रम यो टेलिभिजन.com, यो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा यो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्यसहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला यो टेलिभिजन। नमस्कार।